राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा शपथ लिएसँगै नेपालको 38औं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीको सत्तारोहण शुरू भएको छ। ओलीले राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष जनताको नाममा शपथ लिए। म केपी शर्मा ओली मुलुक र जनताप्रति सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर र देश र जनताको देश र जनताको नाममा र जनताको नाममा जनताको नाममा शपथ लिन्छु शपथ लिन्छु। प्रधानमन्त्री ओलीले सोमबार नै राप्रपा नेपालका अध्यक्ष कमल थापा र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारलाई क्रमशः परराष्ट्र र भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सहित उप प्रधानमन्त्रीमा नियुक्ति गरेका छन्। त्यस्तै एमालेका सत्यनारायण मण्डल, अग्नि खरेल र सोमप्रसाद पाण्डे, एकीकृत नेकपा माओवादीका हरिबोल गजुरेल तथा राप्रपा नेपालका रामकुमार सुब्बालाई मन्त्रीमा नियुक्ति गरेका छन्। नवनियुक्त उप प्रधानमन्त्री तथा मन्त्रीहरूले पनि सोमबार नै शपथ ग्रहण गरे। प्रधानमन्त्री ओलीले खरेललाई कानून न्याय तथा संसदीय व्यवस्था, पाण्डेलाई उद्योग र गजुरेललाई कृषि मन्त्रालयको जिम्मेवारी दिएका छन्। दलहरूबीच मन्त्रालयको भागभण्डा नमिल्दा मण्डल र सुब्बालाई भने मन्त्रालय तोकिएको छैन। विशेष गरी आफ्नै पार्टी र अर्को सहयात्री दल एकीकृत माओवादी बीच सहमति जुट्न नसक्दा मन्त्रीमण्डलले पूर्णाकार पाउन सकेको छैन। तराईका क्षेत्रमा देखिएका जुन अवरोध छ त्यो अवरोध हटाएर आम नागरिकले शान्ति, सुरक्षा र व्यवस्थित राज्यको परिकल्पना गरेका छन्, जुन कायम गराउन अबको सरकारको सबैभन्दा महत्वपूर्ण चुनौती हुनेछ। उपराष्ट्रपति परमानन्द झा, निवर्तमान प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष नेमवाङ, कायम मुकायम प्रधान न्यायाधीश गिरीश चन्द्र लाल, प्रधान सेनापति राजेन्द्र छेत्री सहित समारोहमा उपस्थित सबैले नयाँ सरकारलाई बधाई दिएका छन्। क्यामेरामा सुशील बास्कोटाका साथमा रमेश धमला, हिमालय टेलिभिजन, काठमाडौँ।